भारत स्वतन्त्रताको 75 वर्षको अवसरमा राष्ट्रव्यापी रूपमा गत 12 मार्चदेखि सुरु भएको आजादी का अमृत महोत्सवको एक भागको रूपमा आज राज्यको खेलकुद अनि युवा मामिला विभागको एनएसएस सेलले फिट इन्डिया फ्रिडम रनको शुभारम्भ गरेको थियो। गान्तोकस्थित खेलकुद एवं युवा मामिला विभागको परिसरमा आयोजित एउटा कार्यक्रमलाई सम्बोधन गर्दै विभागकी उपनिदेशक ललिता छेत्रीले आजादीका अमृत महोत्सवलाई पालन गर्दै भारत सरकारको युवा मामिला अनि खेलकुद मन्त्रालयले फिट इन्डिया फ्रिडम रनको योजना बनाएको जो 13 अगस्तदेखि सुरु भएर 2 अक्टोबर 2021सम्म चल्ने बताउनुभयो। जन भागीदारीबाट जन आन्दोलन क्विट इन्डिया फ्रिडम रनको विषय रहेको बताउँदै देशका नागरिक स्वस्थ भए मात्र उसले देशको निम्ति योगदान दिन सक्छ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजन गरिएको उहाँले बताउनुभयो। pillars of this celebration. Jan Bhagidari se Jan Andolan. People participation of people's movement is a theme of Fit India movement. Freedom Run theme 2.0. भनिन्छ देश नागरिकको हो, हामी नागरिकको निम्ति सर्वोपरि हो। देशको हावापानी र अन्नद्वारा हाम्रो शरीर बनिएको छ। यसैले देशलाई हामी के दिन सक्छौँ? प्रत्येक नागरिकले सोच्नुपर्ने हुन्छ। यसै अन्तर्गत देशका नागरिक फिट भए देश अघि बढ्नेछ भन्ने उद्देश्यले यो फिट इन्डिया फ्रिडम रन 2.0 यस कार्यक्रमलाई बृहत रूपमा आयोजन गर्ने योजना रहेको भए तापनि कोभिड प्रोटोकललाई पालन गर्दै यसलाई सामान्य रूपमा आयोजित गरिएको उहाँले जानकारी दिनुभयो। यसपछि कार्यक्रमका मुख्य अतिथि राज्य र राष्ट्रका गौरव जसलाल प्रधानले झण्डा हल्लाएर फिट इन्डिया फ्रिडम रनको शुभारम्भ गर्नुभयो। अच्छा म्याडम, यो आजादीको अमृत महोत्सव अन्तर्गत आज तपाईँहरूले फ्रिडम रन 2.0 को यहाँ लन्च गर्नुभएको छ है, र आजादीकी अमृत महोत्सव र यो फिट इन्डिया मुभमेन्टलाई तपाईँले कसरी जोडेर हेर्नुहुन्छ? अब यो हाम्रो आजादीको अमृत महोत्सव @75 यो चाहिँ हाम्रो इन्डियाज इन्डिपेन्डेन्ट भारत स्वतन्त्र भएको 75 वर्ष पुगेको यसमा हामी यो सेलिब्रेट गरेको गभर्मेन्ट अफ इन्डियाले को निर्देशनमा हामी यो गरिरहेको छौँ। विशेष गरी हामी चाहिँ अहिले आज लन्च गरेको चाहिँ हामी गभर्मेन्ट अफ सिक्किमको स्पोर्ट्स एन्ड युथ अफेयर्स डिपार्टमेन्टको एनएसएस सेलद्वारा हामी यो गरिरहेको छौँ। यो चाहिँ अब इन्डिया हाम्रो भारतवर्ष स्वतन्त्र भएको 75 वर्ष पुग्यो भनौँ न, अब पुग्दैछ होइन। अन्त यसमा चाहिँ अब हाम्रो प्राइम मिनिस्टरको भनाइ चाहिँ के छ भने सबै जनता नै देशलाई अघि ल्याउनु छ भने चाहिँ एउटा फिटनेस पनि एउटा एकदमै जरुरी छ। त्यस कारणले गर्दाखेरि अब यो हाम्रो फ्रिडम रन फिट इन्डिया फ्रिडम रन 2.0 चाहिँ मेन उद्देश्य नै सबैजना फिट रहोस्, फिटनेस गर्नु आधा घन्टा रोज भन्ने एउटा हाम्रो पहिलादेखि बिफोर लास्टदेखि नै हाम्रो एउटा चलिरहेको छ होइन। त्यसमा यो अब आजदेखि यो लन्च भएको छ, यो वर्षको यो आजदेखि लन्च भएको छ। यसमा चाहिँ अब यो फिट इन्डिया यो मात्रै नभएर अरू थुप्रो प्रोग्राम छ एनएसएसलाई जुन चाहिँ हामीले गर्नुपर्ने छ। तर यो अभाग्यवश हाम्रो यो कोभिडको ले गर्दाखेरि अब हाम्रो अहिले सबै इन्स्टिट्युटहरू सबै बन्द छ। त्यसले गर्दा हामी प्रायः जस्तो हामी अनलाइनै गर्नु हामीले गरिरहेको छौँ। कतिवटा प्रोग्रामहरू हाम्रो आजदेखि सुरु भयो। आज यहाँ हामी लन्च गऱ्यौँ, भोलि साउथमा हुँदैछ। साउथमा चाहिँ हाम्रो क्युजिङ स्कुलले गर्दैछ। क्युजिङ स्कुलको प्रोग्राम अफिसर हाम्रो एनएसएसको द्वारा उहाँले अर्गनाइज गरिरहनु भएको छ। अन्त यसरी नै यो कन्टिन्यू रहनेछ प्रोग्रामहरू। अन्त हामीले यसमा बिचमा चाहिँ अब नानीहरूलाई पोस्टर्स कम्पिटिसन अब के हुन्छ थिमहरू मतलब अब राष्ट्रगान हाम्रो राष्ट्रगान कम्पिटिसनहरू पेट्रियोटिक सङहरू यस्तो गरिरहेका छौँ। अन्त यसरी नै हाम्रो अब 2 अक्टोबरसम्म गएर अब यो आजादीका यसमा चाहिँ हामीले यो जुन चाहिँ फ्रिडम रन छ यसमा चाहिँ अब बिहान घरमा बसेर पनि हामीले एक्सर्साइज गर्नु सक्छ। हामीले यसमा योगा जताबाट जे होस् अब सबैजना फिट होस् भन्ने विभिन्न एक्टिभिटिज हजुर मतलब सबैजना फिट रहोस्। अब भनिन्छ नि अब आफै फिट रह्यो भने पनि मात्रै त हामी अरू काम पनि गर्न सक्छ होइन। फिटनेस एकदमै जरुरी छ। अन्त यसको मूल उद्देश्य नै यति छ। अब मैले त यसरी नै सबै फिट रहोस्, सबै मेरो नानीहरू फिट रहोस्, भलिन्टियर्सहरू फिट रहोस्, नट ओन्ली भलिन्टियर सबै स्कुलको नानीहरू अब सबै युथ मात्रै होइन, फिटनेस सबैलाई जरुरी छ। सबै नै फिट रहोस् भन्ने उद्देश्य चाहिँ अब मैले त्यसरी लिएको छु।
अच्छा, यो आजादी कि अमृत महोत्सव भन्ने कुरा जुन आयो यो देशभक्तिलाई लिएर कुरा आयो है। हजुर, हजुर। अन्त यता तपाईँको एनएसएस छ, नेसनल सर्भिस स्किम, यो पनि अब राष्ट्र सम्बन्धी नै हजुर, आयो है। हजुर। र एनएसएसले चाहिँ यहाँनिर सिक्किममा विशेष गरी तपाईँले के कस्तो कार्यहरू गरिरहनु भएको छ नि? हामी त विशेष गरी यो चाहिँ अब युथ ओरिएन्टेड हाम्रो स्किम हुन्छ। यसमा थुप्रो थुप्रो प्रोग्रामहरू हुन्छ, जस्तै अब सफाइ अभियान हुन्छ होइन। अनि अर्को हामीले जस्तै अब थुप्रो यसमा हाम्रो प्रोग्रामहरू थुप्रो हुन्छ। अब इन्भाइरोमेन्ट डेमा हामी सबै गर्छौँ, वर्ल्ड इन्भाइरोमेन्ट बनाउँछौँ, थुप्रो यसरी अब थुप्रो छ प्रोग्रामहरू। अब यसमा हाम्रो रेगुलर एक्टिभिटिज हुन्छ, यसमा हाम्रो स्पेसल क्याम्पहरू हुन्छ, जसमा चाहिँ अब हामीले अब भलिन्टियर्सलाई नै हामी उनीहरूको पर्सनालिटी उनीहरूको डेभलप पनि हुन्छ होइन। यस्तो प्रोग्रामहरू हामी गरेको छ यसमा। तर अब कोभिडमा चाहिँ हाम्रो यस्तो थुप्रो प्रोग्राम भयो, सबै अनलाइन। हाम्रो पिओजहरूले, हाम्रो भलिन्टियर्सहरूले कोभिडको महामारीमा घरमै बसेर मास्कहरू बनाएर होइन निडीहरूलाई हामीले डिस्ट्रिब्युटहरू गरिदियो। उहाँहरूले अब त्यसै सेनिटाइजेसनको प्रोग्रामहरू गर्यो। अन्त अब त्यसरी त्यो कोभिड भएर बसेको उसमा आइसोलेसन सेन्टरहरू गएर त्यो हाम्रो भलिन्टियर्स प्रोग्राम अफिसरहरूले सरसफाइ गर्ने कामहरू यस्तो थुप्रो थुप्रो गरेको छ। फिट इन्डिया मुभमेन्टले मानिसहरूलाई आफ्नो दैनिक जीवनमा खेलकुद र फिटनेसलाई प्राथमिकता दिने दिशातर्फ प्रोत्साहित गर्दछ। यसको शुभारम्भ प्रधानमन्त्री श्री नरेन्द्र मोदीले 29 अगस्त 2019मा गर्नुभएको थियो। आदरणीय दर्शकवृन्द, अहिले हामी माझ हुनुहुन्छ श्री छितेन भोटिया, जो स्टेट एनएसएस कोअर्डिनेटर हुनुहुन्छ र उहाँसित पनि हामी केही कुराकानी गर्नेछौँ। त सर्वप्रथम म यहाँलाई सोध्न चाहन्छु कि जुन चाहिँ यो तपाईँले फिट इन्डिया मुभमेन्ट अन्तर्गत आजादी कि अमृत महोत्सवको अवसरमा यो फ्रिडम रन आयोजन गर्नुभएको छ है। र यो फिट इन्डिया मुभमेन्ट एक्चुअली के हो, यसमाथि अलिकति हाइलाइट गरिदिनुहोस् न। नमस्ते सबैजनालाई। पहिला त तपाईँहरूलाई म एकदमै मनमुरी धन्यवाद दिन चाहन्छु कि तपाईँहरू यस्तो इभेन्टमा आइदिनु हुँदैछ अनि यहाँ हाम्रो कभरेज गरिदिनु हुँदैछ है। सो बेसिकली यो फिट इन्डिया मुभमेन्ट भन्दा चाहिँ के हामीले के बुझिन्छ भन्दा चाहिँ फिट इन्डिया मुभमेन्ट इट्स नट ओन्ली अबाउट फर 1 month or 2 months होइन। तपाईँको फिट इन्डिया मुभमेन्टमा आज लन्चिङ भएको छ। हाम्रो लन्चिङमा हामीले रन गऱ्यौँ। हाम्रो रन छ 3 किलोमिटर्सको। तपाईँले 3 किलोमिटर्स हामीले जसरी कभर गर्दा पनि हुन्छ। त्यसको उपरान्त हाम्रो के छ भन्दा तपाईँले जस्तो हामीले भनिन्छ कि फिटनेसका डोज आधा घन्टा रोज। त्यसले गर्दाखेरि चाहिँ हाम्रो एनएसएस भलन्टियर्सहरू चाहिँ के छ भन्दाखेरि अल ओभर सिक्किम छँदैछ। तर हामी जतिवटा अहिले एसओपिसले गर्दा हामीले कतिवटा ग्रान्ड म्यानरमा मनाउनु पाएको छैन। तर भए पनि लास्ट इयर दिन हाम्रो एनएसएसले के गर्दैछ भन्दा भलन्टियर्सले आफ्नो घरमा बसेर योगा हुन्छ कि तपाईँको साइक्लिङ हुन्छ कि वकिङ हुन्छ कि रनिङ हुन्छ, उहाँहरूले 2 अक्टोबरसम्म गरिरहने काम गरिरहेको छ। तर हाम्रो मेन अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि चाहिँ हामी आफै मात्रै नगर्ने होइन। यो दिस फिटनेस भन्ने चिज चाहिँ वी आर इम्पार्टिङ द्याट फिटनेस नलेज टु अदर्स एज वेल। जस्तो हाम्रो घरमा बुढा आमा बाबा हुनुहुन्छ, दिदी भाइ हाम्रो हुनुहुन्छ, जो चाहिँ अब फिटनेसपट्टि त्यति साह्रो ध्यान नदिएको हुनसक्छ। तर अहिले यस्तो पेन्डेमिक सिचुएसनमा तपाईँको हेर्नु सबैजना मेन्टली अलिकति अनस्टेबल भएको बेलामा आई थिङ्क योगा यो फिटनेस भन्ने चिजले चाहिँ धेरै मान्छेलाई हेल्प गरेर जाँदैछ। जस्तो अब भनिन्छ नि हेल्थ भन्ने त एउटा कम्प्लिट वेलबिङ स्टेट, फिजिकल मेन्टल स्टेट, सोसियल वेलबिङ अफ एन इन्डिभिजुअल हो नि त तपाईँको होइन। तपाईँको आजको तपाईँ बाहिरबाट एकदमै तपाईँ हट्टाकट्टा देख्नुहुन्छ भने तर भित्र तपाईँको मेन्टली तपाईँको भित्र इन्टेरियर फिजिकल तपाईँको कस्तो हुँदैछ होला नि। तर यो फिटनेसले चाहिँ यही भित्र हाम्रो जति पनि अहिलेको मेन हेऱ्यो भने चाहिँ हामीले भित्रको हाम्रो मेन्टल र हाम्रो सोसियल वेलबिङलाई चाहिँ एकदमै डेभलप गरेर जानेछ। अनि हाम्रोमा मात्रै सीमित नभएर चाहिँ अरूलाई पनि हामीले प्रदान गर्नेछ। अनि यो मात्रै होइन कि हामीले 2 महिना मात्रै गर्छौँ। यो हाम्रो श्री नरेन्द्र मोदीजीले आगमन गर्नुभएको यो फिट इन्डिया मुभमेन्ट यो सालैभरि चलिबस्छ। अनि यही सालैभरि चलिगर्दाखेरि चाहिँ यो हाम्रो कन्टिन्युएसन प्रोसेसमा गइरहनेछ। अझ फिट इन्डिया मुभमेन्ट भन्ने साथ अब हेल्थसित रिलेटेड भइगयो यो सिधै स्वास्थ्य है। र स्वास्थ्य मान्छेको लागि एकदमै आवश्यक छ। मतलब देशको नागरिकले यदि राष्ट्रको निर्माणमा मतलब योगदान दिनु हो भने उसको स्वास्थ्य ठिक हुनु एकदमै आवश्यक छ। र यता मतलब यो फिट इन्डिया पनि अब नेसनसित सम्बन्धित कुरा आयो। अनि यता अहिले आजादीका अमृत महोत्सव जुन चाहिँ चलेको छ यो पनि अब एउटा देशभक्तिसित मतलब नेसनसितै सम्बन्धित भयो है। यो दुईवटा विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? यो विषय चाहिँ हामीले कसरी जोडिनु सक्छ भन्दाखेरि जस्तो अब अहिले तपाईँको मिनिस्ट्रिजबाट, मिनिस्ट्री अफ युथ अफेयर्स एन्ड स्पोर्ट्सबाट धेरैवटा एभिन्युजमा फैलिएको छ यो कुरा। तपाईँको अब यो फिट इन्डिया र आजादी हेऱ्यो भने हामीले फिटनेसमा मात्रै
सीमित छैन यसको तपाईँको धेरै धेरै अरू कार्य पनि हामीलाई सुम्पिएको छ त्यो कार्य हामीले जस्तो प्रकारले हुन्छ कि त्यो मेन्टेन कोभिड प्रोटोकल्स मेन्टेन गरेर त्यसलाई हामीले निभाउनै पर्नेछ हामी निभाउँछ पनि त्यो त किनभने एउटा हाम्रो एनएसएस डिपार्टमेन्टको पनि नाम हितमा आउँछ या त हाम्रो सिक्किम होइन राज्यको हितमा आउँछ सो यसमा चाहिँ के छ भन्दा तपाईँको चाहिँ नानीहरूले चाहिँ अब के हुँदैछ भन्दा अहिलेको मोडर्न जमाना हेऱ्यो भने चाहिँ वी आर बेसिकली लुजिङ आवर आइडेन्टिटी अलिकति भन्नै चाहे पनि किनभने हाम्रो पहिला तपाईँको राष्ट्रगान बस्दाखेरि मुभी हलतिर उठ्ने किन लगायो होला किनभने त्यो एउटा मान्छेकोलाई देशप्रति माया भन्ने होइन हाम्रो देशप्रति माया भन्ने चाहिँ हामीले मुखले मात्रै भनेर हुँदैन हामीले आफै कार्य गरेर पनि देखाउनुपर्छ जस्तो अब यो फिट इन्डिया मुभमेन्ट भयो तपाईँको यो आजादीको अमृत महोत्सव हाम्रो प्लान्टेसन छ हामी श्रमदान गर्नेछौँ हामी विभिन्न हिस्टोरिकल प्लेसेसमा गएर हामी साफसफाइ गर्नेछौँ हिस्टोरिकल प्लेसेस जहाँ चाहिँ अब हाम्रो नानी अब आउने भावी पिँढीले पनि त्यो जग्गामा गएर यसो देखोस् कि यो चिज चाहिँ बन्नेको छ तर किन बन्नेको छ यसको इम्पोर्टेन्स के छ यो इम्पोर्टेन्स कहाँबाट आएको उहाँले अलिकति ज्ञान पाउन सकिन्छ र त्यसले गर्दा चाहिँ हाम्रो नानीमा चाहिँ के हुँदैछ एउटा फिटनेसको एउटा के भन्छ एउटा एरा पनि आइरहेको छ त्योसँगै हाम्रो देशप्रतिको कतिवटा हामीले या त आफै भुलेको हो कि या त हामीले थाहा गर्नु नचाहेको कि त्यो सबै सम्बन्धित चिजलाई जोडेर हामी चाहिँ अमृत महोत्सव पनि यसरी नै नानीहरूलाई प्रयोजन दिनेछ फिट इन्डिया मुभमेन्ट जहिलेदेखि हाम्रो माननीय प्रधानमन्त्रीज्यूले लन्च गर्नुभयो है त्यहाँदेखि यता सिक्किममा यसलाई के कस्तो प्रकारले सञ्चालन गरिँदैछ है यस अन्तर्गत चाहिँ कस्तो खालको एक्टिभिटिजहरू भइरहेको छ यसबारे हजुर म एक्टिभिटिज एज अ होलै भन्नु चाहन्छु किनभने यो फिटनेस भन्ने एउटा डिपार्टमेन्ट या त एउटा जग्गामा सीमित कहिले रहने चाहिँ सो अहिले हामीले हेर्दाखेरि तपाईँले सिक्किममा हेर्दाखेरि फिटनेसपट्टि मान्छे धेरै नै एकदमै जागृत भइसकेको छ दे आर टेकिङ अ लट अफ इन्ट्रेस्ट इन फिटनेस अल्सो बिकज नाउ वी क्यान सी द्याट कि धेरै धेरै जग्गामा जिम्सहरू खोलिँदैछ किन एउटा युथले एउटा एसेन्ट्रिक भएर उसलाई थाहा भयो कि फिटनेसको मतलब के रहेछ सो उसले गाउँ गाउँमा पनि खोलिरहेको छ सो यसले गर्दा के हुँदैछ भन्दाखेरि मान्छेको अब यो फिटनेसपट्टि ध्यान चाहिँ धेरै जान्दैछ हामीले अब बिहान पनि देख्नु अब कतिवटा जग्गा बन्द छ हामीलाई थाहा छ तर भए पनि नानीहरूले यसो घरमा योगा गरेर हुन्छ कि तपाईँको मेडिटेसन गरेर हुन्छ कि धेरै वेबिनार्सहरू के अनलाइन वेबिनार्सहरू तपाईँको अहिले पुरा हुँदैछ भर्चुअल प्लेटफर्म चल्दैछ होइन ल त्यसले गर्दाखेरि चाहिँ के हुँदैछ त्यो एउटा फिटनेसको चाहिँ मान्छेलाई एउटा मनमा चाहिँ यस फिटनेस इज भेरी इम्पोर्टेन्ट भन्ने भइसकेको छ होइन अन्त हाम्रो भलन्टियर्सहरूले पनि अब हाम्रो भलन्टियर्सहरू तपाईँको अल ओभर सिनियर सेकेन्डरी स्कुल जो कलेजेस युनिभर्सिटिज भयो तपाईँको इस्ट वेस्ट नर्थ साउथमा भएको सो कुना कुनामा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मान्छेहरू चाहिँ अलिकति लेजी पनि अब घरको कार्य त हुन्छ तर फिटनेस भन्ने अब फिटनेस भनेको चाहिँ यस्तो होइन कि मैले जबरजस्ती काम गरेको होइन फिटनेस भनेको एउटा मसल्सलाई राम्रो ग्रोथ कसरी गराउँछ त्यो एउटा नलेज हुन्छ नि अब यो फिटनेसबाट पाइँदैछ जब फिट इन्डिया मुभमेन्ट लन्च भयो त्यहाँदेखि हाम्रो फिटनेसको लन्च पाइन्छ त्यसैले नै गर्दा होला हाम्रो नानीहरू अहिले स्पोर्ट्सपट्टि पनि धेरै ध्यान पनि गएर आकर्षित भएर गइरहेको छ नानीहरूको ध्यान है सो यो फिटनेस यो फिट इन्डिया मुभमेन्ट चाहिँ जहिलेदेखि स्टार्ट भयो अन्त हाम्रो राज्यमा आयो त त्यहीँदेखि नै हाम्रो राज्यमा अब हामी पोहोरको साल त हामीले भव्य रूपमा मनाएको थियो तर अब कोभिड प्रोटोकल्सले गर्दा यसपालि हामीले धेरै कम्ती मात्रामा गर्नु पर्यो त त्यसले गर्दा के छ सबैकोमा एउटा नलेज गइसकेको छ कि यो फिट इन्डिया चाहिँ इट्स not only about us भन्ने क्या it's not only about me it's for the betterment of the state it's for the betterment of the country त्यसैले यही अब्जेक्टिभले हाम्रो माननीय हाम्रो प्राइम मिनिस्टर सर होइन नरेन्द्र मोदीज्यूले स्टार्ट गर्नुभएको छ अनि त्यसैले नै हामी राज्यले पालन गरिरहेको छ अनि अब आउँदो सालमा अब यो कोभिडले के गर्छ हामी केही भन्न सकेन तर भए पनि हामीले यो फिटनेस प्रोटोकल्सहरू यो जति पनि प्रोटोकल्स मेन्टेन गरेर फिटनेस चाहिँ हामीले गाउँघरमा या त हाम्रो भलन्टियर्सको थ्रु या त कसरी हामीले पुगाउन सक्छौँ हामी त्यति बेलासम्म हामीले गिभ आवर बेस्ट प्रत्येक नागरिकले राष्ट्रप्रति आफ्नै प्रकारले योगदान दिइरहेको हुन्छ जुन प्रकारले खेलाडीहरूले खेलको माध्यमबाट देशलाई योगदान दिइरहेका हुन्छन् त्यसलाई अदेखा गर्न सकिँदैन यसको महत्त्व पनि आफ्नै छ दर्शकवृन्द अहिले हामी माझ हुनुहुन्छ भारतको प्रतिष्ठित खेल पुरस्कार अर्जुन पुरस्कारद्वारा सम्मानित भइसक्नुभएका सिक्किमका छोरो ओलम्पियन श्री जसलाल प्रधानज्यू त उहाँसित पनि हामी केही कुराकानी गर्नेछौँ त सरलाई म के सोध्न चाहन्छु भनेदेखि तपाईँ पहिला आर्मीमा पनि हुनुहुन्थ्यो है तपाईँले देशलाई प्रतिनिधित्व पनि गरिसक्नु भएको छ ओलम्पिकमा विशेष बक्सिङ खेल विधामा है र अहिले आएर जुन चाहिँ भारतको यो भारत स्वतन्त्रताको 75औं वर्षको अवसरमा अमृत महोत्सव पनि चलिरहेको छ है र तपाईँले यसलाई कसरी हेर्नुहुन्छ कि मतलब मान्छेको कस्तो हुनुपर्ने प्रत्येक नागरिकको देशप्रतिको योगदान कस्तो हुनुपर्ने हो यसबारे के भन्नुहुन्छ देशप्रति हामीले जुन योगदान हामीले कुरा गर्छौँ यसको लागि चाहिँ धेरै माध्यमबाट पनि हामीले देशलाई हामीले
माथि पुर्याउन सक्छौँ, देशको नाम उच्च गर्न सक्छ। जस्तो कि एउटा खेल छ, त्यो खेलको माध्यमबाट अरू राष्ट्रमा गएर पनि त्यहाँ जित्नु सक्यो भने आफ्नो देशको झन्डा चाहिँ सबसे पहिला माथि जान्छ र देशको नेसनल एन्थम बज्दाखेरि त्यो चाहिँ एउटा ठुलो गौरवको कुरा हो। त्यो सानो जरिया भएर पनि एउटा स्पोर्ट्सको माध्यमले पनि देशलाई चिनाउन सक्छ र देशको फ्ल्याग चाहिँ माथि पुर्याउन सक्छ। त्यो एउटा अति नै उत्तम तरिका हो। जसले आज भारतवर्ष 75 साल इन्डिपेन्डेन्स डे मनाउनु सुरु गरिरहेको छ र अब आइसकेको छ। यसको लागि त हामीहरूले खालि स्पोर्ट्स मात्र नभएर अहिले भारतवर्षले नै जो अहिले नाम कमाएको छ। भारतवर्ष पहिला कस्तो थियो भन्दाखेरि अहिले भारतवर्षको अरू कन्ट्रीले पनि भारतवर्षलाई चाहिँ फर्केर हेर्छ, भारतले कति प्रोग्रेस गरेको छ, कति नाम गरेको छ। र अब यो फिट इन्डियाको प्रोग्राम अब यो कमसेकम यो साल 23 साल यो 21, 22, 23सम्म चाहिँ यो चलिरहन्छ भनेदेखि चाहिँ यसको माध्यमबाट हाम्रो नागरिकहरू पनि फिट भइदियो भने बिमारी कम्ती हुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ आफ्नो रोगहरू पनि मेटाउन सक्छ। किनभने कतिजना त यस्तो हुन्छ उनीहरूले जगिङ गर्दैन, वाकिङ गर्दैन, त्यसले गर्दाखेरि बिहान ढिलो उठ्छ। त्यो यो सबैलाई हेऱ्यो भने चाहिँ एउटा डेली रुटिन बनाउनु सक्यो भने चाहिँ यो चाहिँ जसरी हामीहरूले खाना खानुको लागि रुटिन बनाएको छ त्यस्तै प्रकारले हामीहरूले रुटिन बनाउनु सक्यो भने चाहिँ हामीहरूलाई चाहिँ 70 वर्ष जसरी मिल्खा सिंहलाई हामीले हेऱ्यौँ 80 वर्ष पुगेर पनि उसले म अझै रनिङ गर्छु भन्दै थियो। एज ए स्पोर्ट्सम्यान उसले न त वेट गेन गर्यो न त उसको फिजिकल मेन्टल यति स्ट्रङ थियो। त्यो त केही कारणवश उसले आफ्नो प्राण त्याग्नु पर्यो। तर म चाहिँ यही भन्छु आउने हामीहरू जस्तो अब म नै भनौँ अहिले अलिकति हिँड्नु पर्यो, दौड्नु पर्यो भने मलाई केही तकलिफ लाग्दैन। किनभने हामी रेगुलर छौँ। यसले गर्दाखेरि चाहिँ यो फिट इन्डिया मुभमेन्ट चाहिँ हरेक मान्छेकोमा एउटा ह्याबिट जस्तो बनाउन सक्यो भने उसलाई बिमारीले पनि टाढो राख्छ। र विशेष तपाईँ खेलसित पनि सम्बन्धित हुनुहुन्छ है र भनिन्छ खेलकुद चाहिँ राष्ट्रिय एकताको, राष्ट्रिय एकीकरणको मूल आधार हो भनिन्छ नि। यसलाई तपाईँले कसरी हेर्नुभएको छ? यो खेल यस्तो चिज हो, हामी खेल्नु जेलसम्म चाहिँ भयङ्कर एउटा कम्पिटिसन, बहुत तगडा कम्पिटिसन हुन्छ। मैले आफ्नै बक्सिङलाई लिउँ भने सबसे टफ कम्पिटिसन चाहिँ बक्सिङमा हुन्छ। किनभने यसमा चाहिँ हिट गर्नै पर्छ, टार्गेटमा हिट गर्नै पर्छ। हिट गरेर मान्छे लड्छ पनि, नकआउट पनि हुन्छ, नकडाउन पनि हुन्छ। तर लास्टमा तपाईँहरूले हेर्नुहुन्छ होला फेरि हात मिलाएर गला मिलेर उसले पुरा हकको साथ उनीहरू छुटिन्छ। उसको बाद उसले त्यो उसको दुश्मनी रहँदैन, हार्ने हारिहाल्छ, जित्ने जितिहाल्छ। उनीहरूको एउटा रेकर्ड बस्छ। तर उनीहरूको दोस्ती चाहिँ जति फाइट गर्छ त्यति नै उनीहरूको दोस्ती चाहिँ एकदम मित्रता गहिरो भएर बस्छ। अहिले हामीहरूले हेऱ्यौँ पुरा ओलम्पिकलाई हेऱ्यौँ हामीहरूले, किनभने सोनी टिभीले हामीहरूलाई डाइरेक्ट टेलिकास्ट गरेर हरेक घर घरमा हामीहरूले बसी बसी पनि पुरा ओलम्पिक हेर्नु पायौँ। तर त्यस माध्यमबाट बाँकी च्यानलहरू न्युजबाट पनि हामीले एउटा नेसनल इन्टिग्रेसनको चाहिँ कस्तो पायौँ भने हारेर पनि उनीहरूले आफ्नो देशलाई उच्च बनाउँछ, जितेर पनि उच्च बनाउँछ। किनभने त्यसमा चाहिँ हार्ने पनि त्यति नै दुखी हुन्छ, जित्नेले पनि उसलाई भन्छ कि यो त हार्नुपर्ने। जसरी हाम्रो के भन्छ नीरज चोपडाले उसले भने वर्ल्ड च्याम्पियन हारे मलाई दुःख लाग्यो भनेर। त्यस्तो प्रकारको एउटा भावना चाहिँ हाम्रो आपसमा हुन्छ र जित मात्रै होइन, हाम्रो नेसनल इन्टिग्रेसनमा चाहिँ हामीले आफ्नो फ्रेन्डसिप सर्कल पनि ठुलो भएर जान्छ। आजादी का अमृत महोत्सव भारत स्वतन्त्रताको 75औं वर्षगाँठ 15 अगस्त 2022 को 75 सप्ताह अघि सुरु भएको थियो अनि 2023 सम्म चल्नेछ।